थोक हामीले 6 वटा कुरा 6 वटा टर्म्सलाई हामीले डिस्कस गर्यौं आज स्टपिङ पोटेन्शियल सम्म आज सरसर्ती त्यसलाई अलिकति फर्दर एकचोटि डिस्कस गरौँ अनि त्यसपछि हामी पछाडी के छ त्यो पढौँला। त सबभन्दा सुरुमा हामीले पढेको भनेको फोटो इलेक्ट्रिक इफेक्ट हो। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ यदि कुनै लाइट आएर मेटलमा ठोकिँदा मेटलको सर्फेसमा ठोकिँदा रिलिज भने यो प्रोसेसलाई अथवा यो इफेक्टलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। फोटोको कारणले इलेक्ट्रोन बाहिर निक्लिनु भनेकै फोटो इलेक्ट्रिक। फोटो भनेको चाहिँ लाइट हो है। फोटोन PHOTON फोटोन पनि भन्छौँ हामी, लाइट पनि भन्छौँ, रेडिएसन पनि भन्छौँ। यो तीनटै कुरा जहाँ जे आए पनि एउटै कुरा हो भनेर फोटोन लेखेको छ, कुनै बेला लाइट लेखेको। तीनटै फोटोको कारणले इलेक्ट्रोन रिलिज भयो, फ्री भयो भने यसलाई हामी यो इफेक्टलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। र त्यसरी फ्री हुने इलेक्ट्रोनलाई चाहिँ हामी फोटो इलेक्ट्रोन भन्छौँ। र त्यो इलेक्ट्रोनले कन्डक्ट गराउने, फ्लो गराउने करेन्टलाई, इलेक्ट्रिसिटीलाई हामी फोटो इलेक्ट्रिक करेन्ट भन्छौँ। तीनवटा कुरा यही। Photoelectric effect, the process in which electron get emitted from the metal surface when photon or light of suitable frequency strike on it is called photoelectric effect. The release or free electron is called photoelectron and the current conducted by such electron is called photoelectric current. यो तीनवटा simple definition बुझिहाल्यो। अब कसरी इलेक्ट्रोन निक्लिन्छ, के कारणले निक्लिन्छ भन्ने कुरो लास्ट क्लासमा हामीले डिस्कस गरेको थियो। एक्जाम्पल न्यूमेरिकल डाटा एज्युम गरेर अरु मेटलबाट मिनिमम जति इनर्जी चाहिन्छ त्यो इनर्जीलाई हामी वर्क फंक्सन भन्छौं। द मिनिमम इनर्जी रिक्वायर्ड to eject an electron, eject an electron from the metal surface is called work function. यो वर्क फंक्सन बराबर इनर्जीले चाहिँ इलेक्ट्रोनलाई फ्री मात्रै गराउँछ, मोसनमा ल्याउँदैन। फ्री मात्र गराउनको लागि चाहिने इनर्जीलाई हामी वर्क फंक्सन भनेर भन्छौं, जसलाई फाइ ले डिनोट गरिन्छ। गोलो बनाउने, माथिबाट काटिदिने, त्यो भनेको फाइ हो। फाइ ले डिनोट गरिन्छ। अर्को टर्म्स भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी। मेटलबाट इलेक्ट्रोनलाई फ्री गराउनको लागि मिनिमम जति फ्रिक्वेन्सी चाहिन्छ त्यो फ्रिक्वेन्सीलाई हामी थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छौं। द मिनिमम फ्रिक्वेन्सी, मिनिमम भन्ने शब्द चाहिँ यहाँ छोड्नु भएन है, किनभने म्याक्सिमम जतिले पनि फ्री गराइहाल्छ, त यहाँ मिनिमम लेख्नै पर्छ। द मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड to just free an electron from the metal surface is called threshold frequency. अब threshold frequency ले पनि इलेक्ट्रोनलाई फ्री गराउँछ, जस्ट फ्री मात्रै गराउँछ, र वर्क फंक्सनले पनि इलेक्ट्रोनलाई जस्ट फ्री मात्रै गराउँछ। त्यसैले थ्रेशोल्ड फ्रिक्वेन्सी सँग जति इनर्जी एसोसिएट हुन्छ त्यो इनर्जी भनेको के सँग बराबर हुने भयो? वर्क फंक्सन सँग। यो चाहिँ हामीले दुईवटा डेफिनेसनलाई लिंक गर्ने हो भने यो एउटा फर्मुला आउँछ, ल आउँछ, रिलेसन आउँछ। त्यो भनेको इनर्जी एसोसिएट विथ थ्रेशोल्ड फ्रिक्वेन्सी इज अलवेज इक्वल टु वर्क फंक्सन। अब थ्रेशोल्ड फ्रिक्वेन्सी सँग कति म्यू नट हो, त्यसलाई न्यू भनिन्छ। न्यू नट हो भने त्योसँग इनर्जी कति हुन्छ भन्दा एच न्यू नट। एच न्यू नट भनेको चाहिँ फाइ सँग बराबर हुन्छ। पाँचवटा कुरा डिस्कस गरिसक्यो। पाँचवटा कुरा डिस्कस गरियो अहिले, रिभिजन गरियो, डिस्कस गरियो। हजुर हेलो सर। भन न सर।
थ्रेशोल्ड फ्रिक्वेन्सी इज इक्वल टु वर्क फंक्शन हुन्छ हैन सर? एउटा फ्रिक्वेन्सी अर्को इनर्जी कसरी बराबर हुन्छ भाइ? कुकुर र बिरालो कसरी बराबर हुन्छ? कुकुर बराबर कुकुर राख्न पाउँछ तिमी। फिजिकल क्वान्टिटी जे छ त्यो बराबर सर त्यसको न्यूमेरिकल भ्यालु पनि बराबर हुँदैन। यसो भन्न सकिन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी बराबर जति इनर्जी हुन्छ त्यो इनर्जी चाहिँ वर्क फंक्शनसँग बराबर हुन्छ भन्न पाइन्छ। तर थ्रेशोल्ड फ्रिक्वेन्सी नै वर्क फंक्शनसँग बराबर हुँदैन। बुझेछु। बिकज वान इज फ्रिक्वेन्सी अदर इज इनर्जी। वर्क फंक्शन भनेको इनर्जी हो। थ्रेशोल्ड फ्रिक्वेन्सीसँग जति इनर्जी हुन्छ त्यो इनर्जी चाहिँ फाइसँग वर्क फंक्शनसँग बराबर हुन्छ। अब थ्रेशोल्ड फ्रिक्वेन्सीसँग कति इनर्जी हुन्छ त भन्दा यो भन्दा अगाडि पनि मैले भनेको छैन भने म फेरि भन्छु है। इनर्जी हामीले मोडर्न फिजिक्समा विभिन्न इनर्जीको भ्यालु हामीले निकाल्नु पर्छ। लाइटको केसमा अथवा इलेक्ट्रोम्याग्नेटिक वेभको केसमा इनर्जी भनेको चाहिँ h इन्टु फ्रिक्वेन्सी हो। म्यू भनेको फ्रिक्वेन्सी, h भनेको प्लाङ्क्स कन्स्टेन्ट इन्टु फ्रिक्वेन्सी हो इनर्जी भनेको। वेभको केसमा फर वेभको लागि इनर्जी भनेको h इन्टु म्यू भनेको फ्रिक्वेन्सी। वेभलेन्थको टर्म्समा चाहिँ भेलोसिटीको फर्मुला के हुन्छ भन्दा भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। फ्रिक्वेन्सी इन्टु वेभलेन्थ भनेको भेलोसिटी हो। भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, फ्रिक्वेन्सीको युनिट पर सेकेन्ड, वेभलेन्थको युनिट मिटर, युनिट सेम छ। त्यसैले भेलोसिटीको फर्मुला हुन्छ फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। एफ भनेको फ्रिक्वेन्सी भनेको यहाँ मैले, ई भनेको भेलोसिटी, लेम्डा भनेको वेभलेन्थ। अब लाइटको केसमा, वेभको केसमा, इलेक्ट्रोम्याग्नेटिक वेभको केसमा भेलोसिटीलाई हामी भी ले डिनोट गर्दैनौं, सी ले डिनोट गर्छौं। त लाइटको लागि भी नभएर सी भइदिन्छ। र लाइटको लागि हामी फ्रिक्वेन्सीलाई एफ मान्दैनौं, एफ ले डिनोट गर्दैनौं, म्यू ले गर्छौं। त यो भयो लाइटको केसमा चाहिँ भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। त यहाँबाट म्यू को भ्यालु कति आउँछ भन्दा सी बाई लेम्डा। सी भनेको भेलोसिटी अफ लाइट डिवाइडेड बाई वेभलेन्थ गिव्स फ्रिक्वेन्सी। त्यसैले यहाँनेरि पनि यो फ्रिक्वेन्सीको ठाउँमा मैले यो राख्दिने हो भने एच बाई लेम्डा आउँछ। यो वेभलेन्थको टर्म्समा इनर्जीको फर्मुला, फ्रिक्वेन्सीको टर्म्समा इनर्जीको फर्मुला, वेभलेन्थको टर्म्समा इनर्जीको फर्मुला, यो पनि इनर्जी नै हो। यो दुईटै वेभको लागि हो, यो दुईटै वेभको लागि हो। वेभ भन्नाले इलेक्ट्रोम्याग्नेटिक वेभ है, इलेक्ट्रोम्याग्नेटिक वेभ। फेरि तिमीहरूले गराङगुडुङ पारिदिन्छौ। साउन्ड वेभको लागि यो हुँदैन फेरि, किन भन्दा साउन्ड वेभको लागि भेलोसिटी सी लेख्न पाइँदैन, भी लेख्नुपर्छ। इनर्जीको फर्मुला त यही हुन्छ साउन्डको लागि पनि कि, इनर्जीको फर्मुला यही हुन्छ, एच इन्टु फ्रिक्वेन्सी हो म्यूको लागि हैन। यो म्यू भनेको वेभको लागि हो, जुनसुकै वेभको लागि भइहाल्छ। तर यहाँ सी भएको हुनाले चाहिँ यो चाहिँ फेरि साउन्डको लागि युज गर्न पाइँदैन। साउन्डको लागि तिमीले यो फर्मुला लेख्नु पर्यो भने यहाँ तिमीले भी लेख्नुपर्छ, एच भी बाई लेम्डा। किन भन्दा साउन्डको भेलोसिटीलाई हामी भी ले डिनोट गर्छौं, सी ले गर्दैनौं। यो भयो। अर्को स्टपिङ पोटेन्शियलको टर्म्समा, पोटेन्शियललाई मैले भी भनेर माने, भी इनर्जी हुन्छ चार्ज इन्टु पोटेन्शियल। अर्को फर्मुला इनर्जीको चार्ज इन्टु पोटेन्शियल।
चार्ज इन्टु पोटेन्शियल इनर्जीकै फर्मुला। अर्को फर्मुला इनर्जीको, अब पार्टिकलको लागि इनर्जीको फर्मुला यो पनि पार्टिकलकै लागि हो, किन भन्दा चार्ज त पार्टिकलसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। यो पनि पार्टिकलको लागि हो, तर यो इनर्जी चाहिँ पार्टिकलको स्पिडले दिएको इनर्जी होइन। यो इनर्जी चाहिँ त्यो पार्टिकललाई पोटेन्शियलले दिएको इनर्जी। त्यो पार्टिकल चार्ज पार्टिकल भएको हुनाले, चार्ज पार्टिकल हो भने त्यसलाई पोटेन्शियलले दिएको इनर्जी चाहिँ के हुन्छ त भन्दा चार्ज इन्टु पोटेन्शियल। र अर्को फर्मुला भनेको हामीले थाहा पाएको फर्मुला इनर्जी, काइनेटिक इनर्जीको फर्मुला हाफ एमभी स्क्वायर। मोडर्न फिजिक्समा युज हुने इनर्जीको फर्मुला यिनीहरू नै हुन्, 1 2 3 4 वटा। यी 4 वटा इनर्जीका फर्मुलाहरू हुन्। अब कुन टर्म्समा लेख्ने हो भन्ने कुरा त्यस अनुसार तिमीले यो फर्मुलालाई तिमीले चुज गर्नुपर्छ। फ्रिक्वेन्सीबाट इनर्जी निकाल्नु छ, यो लेख्नु पर्यो। वेभलेन्थबाट इनर्जी निकाल्नु छ, यो लेख्नु पर्यो। पोटेन्शियलको कारणले इनर्जी पाइरहेको छ भने तिमीले यो रिलेसन लेख्नु पर्यो। त्यो पार्टिकलको स्पिडको कारणले इनर्जीको कुरा गरिएको छ भने हाफ एमभी स्क्वायर तिमीले लेख्नु पर्यो। यसमा कन्फ्युज नहुने। अब मैले यसलाई मेटाएँ। केटा हो सुत्यो क्या? नहीं छैन नि सर। ठिक छ। हजुर सर एकाएक चुप लाग्यो भने त फेरि म एक्लै बोलेको जस्तो लाग्छ कि बेला बेलामा, सधैँ होइन है। माइक चाहिँ अफै गर्ने, तर बिचमा बेला बेलामा यस सर भन्दा राम्रो। सर हुन्छ नि। अब लाइटको थ्रेशोल्ड फ्रिक्वेन्सीलाई म्यू नट मान्ने हो, इन्सिडेन्ट लाइटको थ्रेशोल्ड फ्रिक्वेन्सीलाई म्यू नट मान्ने हो भने योसँग एसोसिएट हुने इनर्जी कति हुँदो रहेछ त भन्दा एच म्यू नट फ्रिक्वेन्सीको टर्म्स वाला एच म्यू नट हुन्छ। त यो इनर्जीले पनि लाइट इलेक्ट्रोनलाई फ्री गराउँछ। थ्रेशोल्ड फ्रिक्वेन्सीले इनर्जीलाई फ्री इलेक्ट्रोनलाई फ्री गराउँछ। थ्रेशोल्ड फ्रिक्वेन्सीले इलेक्ट्रोनलाई फ्री गराउँछ भन्नुको मतलब थ्रेशोल्ड फ्रिक्वेन्सीसँग जति इनर्जी के हो सर? प्लाङ्क्स कन्स्टेन्ट। थ्रेशोल्ड फ्रिक्वेन्सीसँग जति इनर्जी हुन्छ त्यसले इलेक्ट्रोनलाई फ्री गराउँछ। त्यसैले यो बराबर फाइ, वर्क फंक्सन फाइ हुन्छ। यो यस भनेको प्लाङ्क्स कन्स्टेन्ट हो। अघिको यस तिनीहरू कतैतिर लेखेको छ भने तिमीले लेख्दा हुन्छ, होइन भने यो यस भनेको चाहिँ प्लाङ्क्स कन्स्टेन्ट। यसको भ्यालु 6.646361 62 कति हुन्छ। अब 6.64 × 10 को पावर -34 जूल सेकेन्ड हो कि यस जूल सेकेन्ड सर। जूल सेकेन्ड, यो तल आउँछ माथि जूल सेकेन्ड भयो। यो एउटा रिलेसन हो। हामीले त्यो अस्तिको डेफिनेसनलाई लिङ्क गर्ने हो भने आयो। अर्को रिलेसन भनेको चाहिँ स्टपिङ पोटेन्शियल V0 भएको बेला, स्टपिङ पोटेन्शियल V0 भएको बेला मुभ गरिरहेको इलेक्ट्रोन रुक्छ। स्टपिङ पोटेन्शियल भनेको त्यो पोटेन्शियल हो जुन पोटेन्शियलले मुभ गरिरहेको फोटो इलेक्ट्रोनको मोसनलाई रोकिदिन्छ, रेस्टमा ल्याइदिन्छ। त मुभ गरिरहेको फोटो इलेक्ट्रोनसँग के हुन्छ भन्दा इनर्जी हुन्छ, काइनेटिक इनर्जी हुन्छ। त्यसलाई रेस्टमा ल्याउनु भनेको के हो भन्दा काइनेटिक इनर्जी 0 बनाउनु हो। त्यसैले यहाँनिर फेरि पनि काइनेटिक इनर्जीको टर्म्स केसँग इक्वल गराउनु पर्यो भन्दा स्टपिङ पोटेन्शियलसँग एसोसिएट हुने इनर्जीसँग। त यदि स्टपिङ पोटेन्शियल V0 छ भने इलेक्ट्रोनले कति इनर्जी पाउँछ त्यहाँबाट भन्दा इलेक्ट्रोनको चार्ज AB0 इन्टु यो AB0। अब यो इनर्जीको कारणले स्टपिङ पोटेन्शियलले इलेक्ट्रोनको मोसनलाई रोक्छ भन्नुको मतलब स्टपिङ पोटेन्शियलसँग एसोसिएट हुने इनर्जीले चाहिँ त्यो इलेक्ट्रोनको मोसनलाई रोकेको। त्यसैले यो इनर्जीले इलेक्ट्रोनको मोसनलाई रोक्छ भन्नुको मतलब यो इनर्जीले इलेक्ट्रोनको क्यान्सल गरिन्छ। काइनेटिक इनर्जी 0 भइसकेपछि त्यो पार्टिकल इलेक्ट्रोन रुक्छ। यो एउटा रिलेसन र यो अर्को रिलेसन चाहिँ हामीले डिस्कस गरेको डेफिनेसन लाई लिंक गर्दा आउने रिलेसन हो। कुनै एक्स्ट्रा म्याथमेटिक्स छैन, जस्ट डेफिनेसनबाट हामी यो दुईवटा कुरा लेख्न सक्छौं।
अब यसभन्दा अर्को टपिक भनेको चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन यो भनेको ट्रु म्याथमेटिक्स हो। A इक्वल टू बी प्लस सी भने जस्तै, 8 भनेको चाहिँ 5 प्लस 3 अथवा 4 प्लस 4 भने जस्तै हो। यो मैले कुनै मान्छेलाई 100 रुपियाँ दिए, त्यो मान्छे घरभित्र भएको मान्छे एउटा मात्र मान्छेलाई दिन सक्छु, म सबैलाई दिन्न। 100 रुपियाँ दिए, 100 रुपियाँ मध्ये 40 रुपियाँ चाहिँ उसले त्यो गेट खोलेर बाहिर निक्लिनको लागि पालेलाई दिनुपर्छ। 40 रुपियाँ, 40 रुपियाँ भन्दा कम भयो भने त्यो पालेले मान्दैन, गेटै खोल्दैन, त्यो घरबाट बाहिर निक्लिनै पाउँदैन। अब मैले त्यो मान्छेलाई 100 रुपियाँ दिन अरे, म सुटदेखि आउँदैछु, मैले 30 रुपियाँ दिएँ, बाहिर निक्लिन्छ? ओके सर, बाहिर निक्लिन्छ? 30 निक्लिँदैन। इलेक्ट्रोन पनि बाहिर निक्लिँदैन, त्यही मेटलमै बस्छ। घर भनेको मेटल हो, त्यो मान्छे भनेको इलेक्ट्रोन हो, मैले दिने पैसा भनेको चाहिँ लाइटले दिने पैसा हो। मैले 40 रुपियाँ दिएँ, अब के गर्छ? त्यो गेटबाट बाहिर निक्लिन्छ, बाहिर मात्र निक्लिन्छ, एक पाइला पनि अगाडि जान पाउँदैन। किन भन्दा अब प्रत्येक पाइला हिँड्नको लागि उसलाई अझै पैसा चाहिन्छ, अनि मात्रै हिँड्न पाउँछ। दिँदैन सर पैसा हामी। भनेपछि मैले 40 रुपियाँ दिएपछि त्यो गेटबाट जस्ट बाहिर मात्र निक्लिन्छ, त्योभन्दा एक पाइला पनि अगाडि बढाउन पाउँदैन। किन भन्दा त्योभन्दा एक पाइला अगाडि बढाउनको लागि उसलाई अझै 10 रुपियाँको आवश्यकता पर्छ। अब त्यसपछि मैले त्यसलाई 50 रुपियाँ दिएँ, 60 रुपियाँ दिएँ मानिलिनु, के गर्छ त त्यसले भन्दा 40 रुपियाँले ऊ गेटबाट बाहिर निक्लिन्छ, बाँकी 20 रुपियाँले उसले 2 पाइला 20 रुपियाँले अगाडि बढ्छ। एक पाइला बढ्नको लागि 10 रुपियाँ भने मैले 2 पाइला अगाडि गर्छु, त्योभन्दा फेरि उता बढ्न पाउँछ? पाउँदैन, बढ्न पाउँदैन। 100 रुपियाँ दियो भने 40 रुपियाँले फ्री हुन्छ, मतलब बाहिर निक्लिन्छ। 60 रुपियाँले उसले जति अगाडि बढ्न सक्छ त्यति अगाडि बढ्छ, त्यति मात्र। भन्नाले मैले दिएको पैसा त्यसले 2 काममा खर्च गरेको छ। एउटा गेटबाट बाहिर निक्लिन भन्नाले फ्री हुनको लागि, अर्को हिँडडुल गर्न भन्नाले अगाडि बढ्नको लागि, भन्नाले काइनेटिक इनर्जी गेन गर्नको लागि। अगाडि बढ्नु भनेको त काइनेटिक इनर्जी गेन गर्नको लागि। त्यसरी नै आइन्स्टाइनले पनि के भन्नु भन्दा यही फ्यासनमा यही चिज, आइन्स्टाइनले भनेकै चिजलाई मैले अर्को तरिकाले भनेको मात्र हो। उसले के भन्नु भन्दा कुनै पनि लाइट आएर जब मेटलमा ठोकिन्छ तब त्यो लाइटले आगोसँग भएको सबै इनर्जी त्यो मेटलको कुनै एउटा इलेक्ट्रोनलाई दिन्छ। 1-to-1 फंक्सन है, 1-to-1 फंक्सन हो यो। एउटा लाइटले इनर्जी एउटा इलेक्ट्रोनलाई मात्र दिन पाउँछ, दुईटा इलेक्ट्रोनलाई इनर्जी सेयर गर्न पाउँदैन। म यसलाई 60 अर्कोलाई 40 दिन्छु भन्न पाउँदैन। त्यसले इनर्जी दिनु छ भने सबै इनर्जी दिनुपर्छ कि दिँदैन। आधी दिन्छु, 1/4 दिन्छु, बाँकी म राख्छु भने त लाइटले कहिले भन्न पाउँदैन। यदि लाइटले इनर्जी दिनु छ भने दुईवटा मात्र त्यहाँनेरि के हुन्छ त भन्दा केस हुन सक्छ, कि सबै इनर्जी दिन पाउँछ कि दिँदैन है। अनि उसले इनर्जी दिँदाखेरि पनि एउटा मात्र इलेक्ट्रोनलाई दिन पाउँछ, दुईटा इलेक्ट्रोनलाई बाँडेर दिन पाउँदैन आफ्नो इनर्जी। त्यस्तै 5वटा लाइटले आएर फेरि आफ्नो इनर्जी एउटा इलेक्ट्रोनलाई पनि दिन पाउँदैन। एउटा इलेक्ट्रोनले इनर्जी पाउँदा एउटा लाइटसँग मात्र पाउँछ, र एउटा लाइटले इनर्जी दिँदाखेरि एउटा इलेक्ट्रोनलाई मात्र दिन पाउँछ। एउटा लाइटले दुईटा इलेक्ट्रोनलाई इनर्जी दिँदैन, त्यस्तै एउटा इलेक्ट्रोनले दुईवटा लाइटसँग पनि इनर्जी लिन पाउँदैन। 1-to-1 फंक्सन हो यो। त यदि कुनै लाइट आएर मेटलमा ठोकिएको छ भने त्यो लाइटसँग भएको इनर्जी मानेको सबै दियो अरे, त्यसले दिएन भनेर हामी एजुम नगरौँ, होइन भने त यो इक्वेसन फोटो इलेक्ट्रिक इफेक्टै हुँदैन। त्यो इलेक्ट्रोनले त्यो लाइटले आफूसँग भएको सबै इनर्जी त्यो मेटलको कुनै एउटा इलेक्ट्रोनलाई दिन्छ। अब इलेक्ट्रोनले त्यो इनर्जी पाइसकेपछि त्यो इनर्जी इलेक्ट्रोनले 2 काममा खर्च गर्छ, गेटबाट बाहिर निक्लिन, मोसनमा आउन भन्नाले फ्री हुनको लागि, र अझै केही इनर्जी बाँकी भयो भने त्यो इनर्जीको कारणले त्यो काइनेटिक इनर्जीमा आउँछ, मोसनमा आउँछ। अब त्यो फ्री हुनु भनेको उसले वर्क फंक्सन प्रोभाइड गर्नु हो।
The energy supplied to any one electron of the metal by incident photon is utilized to free and rest is utilized to provide kinetic energy. So metal को कुनै पनि इलेक्ट्रोनले जति एनर्जी पाउँछ एउटा लाइटबाट त्यो एनर्जी इलेक्ट्रोनले दुई काममा खर्च गर्छ। पहिलो काम भनेको चाहिँ उसले फ्री हुनै पर्यो, वर्क फंक्शन तो भनेको वर्क फंक्शनको लागि, र अझै केही एनर्जी बाँकी छ भने उसले काइनेटिक एनर्जीको लागि खर्च गर्छ। हो यो एजम्पसनलाई जुन इक्वेसनमा रिप्रेजेन्ट गरिन्छ, यहाँबाट जुन इक्वेसन आउँछ त्यो इक्वेसनलाई हामी आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भन्छौँ। अब यसलाई प्रोसेसले गर्ने हो भने कसरी गर्न सकिन्छ भन्दा हामी के मान्दियौ भन्दा let mu be the frequency of incident light. लाइट भन्दा फोटोन लेख्दा अलिकति राम्रो सुनिन्छ, त्यही भएर फोटोन लेख्दा राम्रो, नभए लाइट लेख्दा पनि हुन्छ। Incident light, then its energy will be is given by प्लैंक भनेको मान्छेको नाम हो। जुन अघि हामीले फर्मुला लेख्यौं फ्रिक्वेन्सी वाला फर्मुला, एनर्जी र फ्रिक्वेन्सी वाला, त्यो प्लैंक भन्ने मान्छेले दिएको हुनाले हामी यहाँनिर युज भएको यसलाई प्लैंक्स कन्स्टेन्ट भन्छौं। त एनर्जी कति हुन्छ त भन्दा त्यो लाइटको एनर्जी h म्यू हुन्छ। यो रिलेसन चाहिँ प्लैंकले दिएको हो, त्यसैले यहाँनिरको यो कन्स्टेन्ट h लाई चाहिँ हामी प्लैंक्स कन्स्टेन्ट भन्छौं। त यो लाइटसँग एनर्जी हुन्छ h म्यू। यो एनर्जी भएको लाइट जब गएर मेटलमा ठोकिन्छ त्यसले त्यो मेटलको कुनै एउटा इलेक्ट्रोनलाई आफ्नो एनर्जी दिन्छ। भनेपछि अब त्यो जुन इलेक्ट्रोनलाई यसले एनर्जी दिइरहेको छ त्यो इलेक्ट्रोनले कति एनर्जी पाउँछ त? कति एनर्जी पाउँछ इलेक्ट्रोनले? काइनेटिक प्लस वर्क फंक्शन कति पाउँछ? यति नै पाउँछ सर, h म्यू नै पाउँछ। अब यो पाउने साथै यो एनर्जी इलेक्ट्रोनले पाउने साथै अब त्यो लाइटसँग त एनर्जी नै छैन। लाइटसँग एनर्जी छैन भने अब त्यो लाइट पनि छैन, कता बिलायो कता बिलायो भन्नाले एब्जर्ब भइसक्यो लाइट। अब एनर्जी त्यो इलेक्ट्रोनसँग छ, त्यसैले यदि लाइटसँग एनर्जी छैन भने यो किन लेखिराख्नु? यसलाई पनि मैले मेटाए। यो एनर्जी अब इलेक्ट्रोनले पायो। हो यो एनर्जी इलेक्ट्रोनले दुई काममा खर्च गर्छ। केमा भन्दा एउटा आफू फ्री हुनको लागि, दैट इज वर्क फंक्शनको लागि। वर्क फंक्शनलाई हामी फाइलले डिनोट गर्छौं, र अझै केही एनर्जी यहाँ बाँकी छ भने त्यो बाँकी एनर्जीले यसले के पाउँछ? काइनेटिक एनर्जी। काइनेटिक एनर्जी पाउँछ। यसैलाई इक्वेसनमा लेखिदिने हो भने अब हाम्रो इक्वेसन के भइदिन्छ त भन्दा यो h म्यू एनर्जी केसँग बराबर हुन्छ त? 5 र अर्को काइनेटिक एनर्जी। यसैलाई भनिन्छ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन। मेन रिलेसन यही हो आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसनको रिलेसन। अब यसलाई अझै हामीले न्यूमेरिकलमा युज हुने फर्मेटमा पनि लग्न सक्छौं र त्यो लग्नु पनि पर्छ। तर मैथमेटिक्स सेन्टेन्समा उसले लको रूपमा उसले सेन्टेन्सको रूपमा उसले जे एज्युम गर्यो त्यसलाई मैथमेटिकली देखाउन सकिन्छ यो रिलेसनले। त यसलाई हामी के भन्छ? आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भन्छौं। र यसलाई अलिकति सिम्प्लिफाइड गरेर जाने हो भने हामीले आफ्नो न्यूमेरिकलमा युज गर्ने फर्मुला हामी पाउँछौँ। अनि सर अस्ति तपाईं भन्नु भएको थियो, के भनेको थियो भन त? अस्ति तपाईँ हैन पहिला इलेक्ट्रोन फ्री भइसकेपछि मुभ गर्न एनर्जी चाहिदैन। कसले भन्न चाहिदैन? अस्ति तपाईँ त भन्नु भएको थियो। फ्री भएपछि मुभ गर्न किन एनर्जी चाहिदैन? के चीज मुभ गर्छ संसारमा? एउटा आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई आवाज आएन? आयो अब। आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई, सबभन्दा इन्फिनिटीको अर्बिटमा भएको इलेक्ट्रोनलाई चाहिँ
यो न्यूक्लियसले उसको एनर्जी 0 हुन्छ, त्यसलाई एनर्जी त्यसको 0 हुन्छ आउटरमा सर्किट भएको, त्यसलाई न्यूक्लियसले एट्र्याक्ट पनि गर्दैन रिपेल पनि गर्दैन है। त्यसैले त्यो फ्री हुन्छ, मुभ गर्न फ्री हुन्छ भनेको यसको मतलब एनर्जी पनि मुभ गर्छ भन्ने होइन। त्यहाँनेरि मैले अनि फोटोइलेक्ट्रिक इफेक्टमा मैले एक्जाम्पल पनि दिएको थिएँ। एउटा कुनै इलेक्ट्रोनलाई मेटलबाट इलेक्ट्रोनलाई फ्री हुनको लागि कति एनर्जी चाहिन्छ मानेको थिएँ मैले, त्यहाँ सायद 10 होला, 20 सर 20 ल 20। अनि त्यसपछि इन्सिडेन्ट लाइटसँग एनर्जी कति मानेको थिएँ मैले सुरुमा, ल 10 मानेको थिएँ होला, 20 30 10 हुँदाखेरि यो इलेक्ट्रोन बाहिर निक्लिन्छ निक्लिँदैन? नो सर यो हुँदैन, निक्लिँदैन। 30 हुँदा फ्री हुन्छ फ्री मात्रै हुन्छ, फ्री हुन्छ पाउँदैन किन भन्दा एनर्जी नै छैन। यो 30 हुँदा अब यो 20 ले फ्री हुन्छ, 30 हुँदा फ्री पनि हुन्छ, मोसनमा पनि आउँछ। बाँकी रह्यो 10 को कारणले यो मोसनमा आउँछ भनेको थियो। मैले कुनै पनि लेक्चरमा कुनै पनि डिस्कसनमा एनर्जी बिना कुनै चीज मुभ गर्छ भनेको थिइनँ। यदि भने गलत बोले ल अब किन टाउको दुखाउनु। H बराबर 5 प्लस काइनेटिक एनर्जी। सबभन्दा सुरुमा उसले खर्च गर्ने एनर्जी चाहिँ यो हो नि, यसलाई खर्च गरिसकेपछि बाँकी रह्यो भने चाहिँ अनि यसमा खर्च गर्छ। सुरुमा यो खर्च गरेर अनि लास्टमा यो गर्ने होइन, यो स्टेप हो। फर्स्टमा वर्क फंक्सनको रूपमा खर्च गर्छ र अझै केही बाँकी रह्यो भने रिमेनिङ केही छ भने अनि त्यसलाई चाहिँ काइनेटिक एनर्जीमा खर्च गर्छ, छैन भने खाली फ्री मात्र हुन्छ। अब यहाँनिर एनर्जीको टर्म्स छ, यो फाइलाई पनि यदि हामीले थ्रेशोल्ड फ्रिक्वेन्सीको टर्म्समा एक्सप्रेस गरिदिने हो भने, यदि म्यू नट भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी मान्ने हो भने त फाइ भनेको के हुन्छ? अब H म्यू नट भनेको फाइ हुने भयो, अघि भर्खर हामीले डिस्कस गर्यौं। थ्रेशोल्ड फ्रिक्वेन्सीसँग एसोसिएट हुने एनर्जी भनेको फाइ हो। त्यसैले यो फाइ को ठाउँमा हामी लेख्न सक्छौं H म्यू नट प्लस काइनेटिक एनर्जी। र यसलाई यदि हामीले काइनेटिक एनर्जीको टर्म्समा एक्सप्रेस गरिदिने हो भने यो हुन्छ H म्यू माइनस H म्यू नट, H कमन लिदिने म्यू माइनस म्यू नट। काइनेटिक एनर्जीको ठाउँमा काइनेटिक एनर्जी नै लेख्दा हुन्छ, नभए हाफ mv स्क्वायर लेख्दा पनि हुन्छ, हाफ mv स्क्वायर लेख्दा पनि हुन्छ, काइनेटिक एनर्जी नै लेख्दा पनि हुन्छ। उसले काइनेटिक एनर्जी नै लेखेको छ, मैले भेलोसिटीको टर्म्समा लेखिदिएँ। यो हो एउटा फाइनल एक्सप्रेसन फ्रिक्वेन्सीको टर्म्समा। आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसन हो यो फ्रिक्वेन्सीको टर्म्समा। अब अर्को उसले वेभलेन्थको टर्म्समा पनि निकालेको छ। अब अघि भर्खर भनियो फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन के छ भन्दा म्यू भनेको c बाइ लेम्डा, लेम्डा भनेको वेभलेन्थ। यो म्यू को ठाउँमा हामी यो म्यू को ठाउँमा म लेख्न सक्छु c बाइ लेम्डा। यदि यो म्यू इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी हो भने यो वेभलेन्थ इन्सिडेन्ट लाइटको वेभलेन्थ हुनुपर्छ र म्यू नट को ठाउँमा c बाइ लेम्डा नट। यदि यो म्यू नट थ्रेशोल्ड फ्रिक्वेन्सी हो भने लेम्डा नट के हो? म्यू इंसिडेंट लाइट का फ्रीक्वेंसी, म्यू नॉट थ्रेशोल्ड फ्रीक्वेंसी, त्यस्तै यो लेम्डा इंसिडेंट लाइट को वेवलेंथ, तो लेम्डा नॉट के हो? लेम्डा नॉट थ्रेशोल्ड वेवलेंथ, थ्रेशोल्ड वेवलेंथ। यसको करिस्पोन्डिङ वेवलेंथ, थ्रेशोल्ड फ्रीक्वेंसी को करिस्पोन्डिङ वेवलेंथ लाई हामी थ्रेशोल्ड वेवलेंथ भन्छौं। अब यो सी यहाँबाट कमन लिदिने हो भने 1 1 यो सी, यो वेवलेंथ को टर्म्स में यो दुईटा इक्वेशनलाई हामी पछाडी न्यूमेरिकल सोध्दाखेरि यही मात्र एउटा सिंगल इक्वेशन यो फर्मुला के रे यो च्याप्टर को न्यूमेरिकल में युज हुने। तो यो फ्रिक्वेन्सी को टर्म्स में, यो वेवलेंथ को टर्म्स में, जहाँमा कुनै एउटा लेख्दा हुन्छ सोधो भने यो लेख्न जरुरी छैन। कति बजो सकियो क्या आजको क्लास? ल आजको क्लास यही हो केटा।
सर थ्याङ्क यू सर यसलाई हामीले इन्टरप्रेट गरेर अर्को क्लासमा